फिलेमोनको किताब 1:10 देखि 11 यसरी लेख्छ, मैले मेरो बन्धनमा जन्माएको मेरो छोराको निम्ति म तिमीसित बिन्ती गर्दछु ओनिसिमसको निम्ति, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो तर अहिले तिम्रो निम्ति अब मेरो निम्ति पनि काम लाग्ने भएको छ। जो अगाडि चाहिँ काम नलाग्ने थियो, युजलेस थियो। अनि यहाँ पावलले फिलेमोनलाई यो पत्र लेख्दाखेरि ही इज टकिङ अबाउट ओनिसिमसको विषय लिएर कुरा गरिरहेछ। ऊ चाहिँ काम नलाग्ने थियो तर अहिले चाहिँ ऊ चाहिँ मेरो लागि अनि तिम्रो लागि पनि के भएको छ, काम लाग्ने भएको छ। अनि जब हामी ओनिसिमसको विषयमा हेर्छौँ, ओनिसिमस चाहिँ 16 पदले भन्छ फिलेमोनको 1:16 एउटै अध्याय छ। अब लाइक कमरा जस्तो गरेर होइन तर कमरा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर, खास गरी मेरो निम्ति तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति। ओनिसिमस चाहिँ हामी सबैलाई याद छ फिलेमोनको के थियो, एउटा कमारा थियो। सो तपाईँलाई याद छ पुरानो समयमा चाहिँ कमारा भनेपछि चाहिँ त्यो व्यक्तिलाई चाहिँ किनेको है, किनेको अनि उसको केही पनि अधिकार छैन। जस्तो अहिले त हाम्रो घरमा सघाउन, जस्तो मेरो घरमा पनि एकजना बहिनी आउनुहुन्छ बिहान र 2-3 घन्टा सघाएर जानुहुन्छ। सो सी स्टेज विथ हर फ्यामिली अनि सी हेज फ्रिडम टु गो कम होइन। तर कमारा भनेपछि चाहिँ, दास भनेपछि चाहिँ कस्तो भने चाहिँ मालिकले किनेको, त्यो मालिकले उसलाई किनेको। किनभने तपाईँलाई याद छ पहिला चाहिँ दास प्रथा पनि थियो अनि कमारा प्रथा पनि थियो, त्यस कारणले गर्दा उसलाई किनेको अनि उसलाई जे गर्दा पनि हुन्छ। सो जब वेन वी टक अबाउट ओनिसिमस वाज सर्भेन्ट है, एउटा बोन्ड सर्भेन्ट, उसलाई किनेको थियो फिलेमोनले भनिकन हामीहरू बाइबलमा फिलेमोनको विषयमा हामीहरू हेर्न सक्छौँ। अनि जब तपाईँले 18 पदमा हेर्नुहुन्छ, तर यदि त्यसले अथवा फिलेमोनले ओनिसिमसले तिमीलाई केही खराबी गरेको भए अथवा केही कुराको त्यो ऋणी छ भने पनि सो मेरै हिसाबमा राखिदिनु। अब यो ओनिसिमसलाई चाहिँ पावलले चाहिँ कहाँ भेटेको भन्दा चाहिँ पावलले चाहिँ ओनिसिमसलाई चाहिँ कहाँ भेटेको, झ्यालखानभित्र भेटेको। अनि हामी सबैलाई याद छ पावल चाहिँ विशेष गरिकन सुसमाचार प्रचार गरेको कारण उसलाई चाहिँ झ्यालखानमा हालिएको थियो, कुटपिट गरेको थियो। अनि प्रायः उसले पत्रहरू सबै झ्यालखानबाटै लेखेको छ। सो फिलेमोनलाई पनि उसले पत्र लेख्दा उसले झ्यालखानबाटै लेखेको छ। सो अहिलेको सिनारियो, अहिलेको दृश्य कस्तो छ भन्दाखेरि पावल पनि झ्यालखानमा छ अनि एक दिन एउटा जवान केटा पनि झ्यालखानमा आइपुग्छ अनि हेर्दा एकदमै मजाको छ, वेल बिल्ड है, एकदमै ह्यान्डसम छ, मजाको केटा। अनि पावलले उसँग बातचित गर्छ है। अनि बातचित गर्दाखेरि चाहिँ पावलले थाहा पाउँछ उसको नाम चाहिँ के रहेछ, ओनिसिमस रहेछ। उसको नाम चाहिँ के रहेछ, ओनिसिमस। मैले अलिकति तपाईँलाई स्टोरी टाइपले भनिरहेको छु। सो बात मार्दै जाँदाखेरि चाहिँ उसले भन्छ मेरो मालिक चाहिँ फिलेमोन, मेरो मालिक चाहिँ फिलेमोन हो। अनि यहाँ भन्छ कि उसले केही खराबी गरेको भए पनि है मेरो हिसाबमा राखिदिनु। ओनिसिमस वाज अ बोन्ड सर्भेन्ट। ऊ चाहिँ एउटा दास थियो, कमारा थियो। अनि ऊ झ्यालखानमा आएको कारण चाहिँ उसले केही खराबी गरेको थियो। उसले फिलेमोन आफ्नो मालिकको विरुद्ध केही खराबी गरेको थियो। सायद कतिजनाले भन्छ सायद उसले घरमा राखेको केही कुरालाई चोडेको थियो अथवा हुनसक्छ उसले केही अट्टेरी गरेको थियो, मालिकले भनेको जस्तो ओनिसिमसले गरेको थिएन। सो ही डिड समथिङ रङ अगेन्स्ट हिज मास्टर। उसले फिलेमोन जो उसको मालिक थियो उसको विरुद्धमा केही भुल गरेको थियो अनि फिलेमोनलाई चाहिँ उसलाई बाध्य भयो कि उसले चाहिँ ओनिसिमसलाई चाहिँ झ्यालखानमा हाल्नु। तर ब्युटिफुल प्लान हेर्नुहोस् न परमेश्वरको। त्यो झ्यालखानमा ओनिसिमस पस्दाखेरि चाहिँ पल अल्सो वाज देयर। अनि तपाईँलाई याद छ पावलको एउटा क्यारेक्टर, चाहे ऊ बन्धनमा होस् चाहे फुका होस्, वेदर हि इज फ्री अर वेदर हि इज इनसाइड है, उसको एउटै काम चाहिँ के थियो भने ही वान्टेड टु प्रिच द गस्पल टु एभ्री वान है। चाहे उहाँ खुल्ला भए पनि सुसमाचार प्रचार, झ्यालखानमा भए पनि सुसमाचार प्रचार। सो ब्युटिफुल कुरा के छ भने पावलसँग चाहिँ ओनिसिमसले भेट गरेको छ
हेर्नुहोस् है, अनिसिमसले यहाँ 1:11 भन्छ, जो अगाडि तिमीलाई काम नलाग्ने भएको थियो त्यो अहिले तिम्रो निम्ति मेरो निम्ति पनि काम लाग्ने भएको छ। त काम लाग्ने चाहिँ कसरी भएको छ? पौलले चाहिँ अनिसिमसलाई सुसमाचार सुनाउँछ। हेर छोरा, तिमीले भुल गर्यौ, तिम्रो मालिकको विरुद्ध भुल गर्यौ, तर यु निड टु चेन्ज योर लाइफ, यु निड टु बर्न अगेन। तिमी नयाँ जन्म हुनुपर्छ। तिम्रो प्रवृत्तिलाई, तिम्रो एटिट्युडलाई, तिम्रो बानीहरूलाई तिमीले के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। सो अनिसिमस पापको कायल हुँदछ। अनि आई बिलिभ है, उसले पौलको अगाडि उसले प्रस्ताव गर्यो, आफ्नो भुलको प्रस्ताव गर्यो। अनि उसले पौललाई भन्यो कि म अब परिवर्तन हुन चाहन्छु, म यो जेलखानमा बस्न चाहदिनँ। आई वान्ट टु गो ब्याक टु माई मास्टर। तपाईँले कुरा गरिदिनुहोस् न। जब पौलले अनिसिमसको जीवनमा एउटा परिवर्तन देख्छ, त्यसपछि चाहिँ पौलले चाहिँ फिलेमोनलाई यो पत्र लेखेको छ। 1 अध्याय मात्रै छ, जस्ट 1 च्याप्टर, तर इट्स अ ब्युटिफुल च्याप्टर। यति मिठो च्याप्टर छ। अनि इट्स अबाउट अनिसिमस। अनि अनिसिमस चाहिँ उसले चाहिँ मालिकको विरुद्ध भुल गरेको थियो। अनि ऊ युजलेस भएको थियो, ऊ काम नलाग्ने भएको थियो। त्यसै कारणले फिलेमोनले चाहिँ उसलाई चाहिँ तेरो ठाउँ चाहिँ मेरो घर होइन, तर तेरो ठाउँ चाहिँ जेलखान हो। यु निड टु गो टु द जेल। यु आर नट वर्दी टु स्टे विथ मी। मसँग बस्ने त लायकको छैनस् भनेर ही सेन्ड हिम टु द जेल। तर प्रभुलाई धन्यवाद होस्, गॉड हैज अ ब्युटिफुल प्लान। परमेश्वरले उसलाई पौलसँग भेट गराउँछ। जब पौलले उसलाई सुसमाचार सुनाउँछ, उसको लाइफ चेन्ज हुन्छ प्रियरो। अनि त्यसपछि पौलले के लेख्छ? फिलेमोनलाई पत्र लेखेको छ है। यहाँ के लेखेको छ? उसले भन्छ, मैले मेरो बन्धनमा जन्माएको, बन्धन भनेपछि झ्यालखानमा जन्माएको मेरै छोराको निम्ति म तिमीसँग बिन्ती गर्छु, अनिसिमसको निम्ति। अब चाहिँ के हुन्छ भने पौलले जब उसलाई आत्मिक तौरमा जन्माउँछ, उसले भन्दैछ मेरो छोरा हो। सो यो छोराको निम्ति फिलेमोन म तिमीसँग बिन्ती गर्दैछु। ऊ चाहिँ तिम्रो कमारा थियो, ऊ चाहिँ तिम्रो दास थियो, ऊ चाहिँ काम नलाग्ने भएर तिमीले उसलाई जेलखानमा हालेको थियौ। तर म तिमीलाई अब ग्यारेन्टी दिँदैछु, ऊ चाहिँ अब काम लाग्ने भएको छ, मेरो लागि पनि तिम्रो लागि पनि। अनि 16 पदले भन्छ, अबलाई कमारा जस्तो गरेर होइन, तर कमारा भन्दा पनि बढ्ता प्रिय भाइ जस्तो गरेर। अब तिमीले उसलाई कमारा भनेर काउन्ट नगर, कमारा भनेर उसलाई गन्ती नगर, तर एउटा भाइ जस्तो गर, एउटा ब्रदरहुड है। अनि यहाँ भन्छ, खास गरी मेरो निम्ति, मेरो खातिर, मेरो म पावलको खातिर, ट्रिट हिम एज अ ब्रदर, नट एज अ सर्भेन्ट। तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रै निम्ति पनि। किनभने फिलेमोन चाहिँ एउटा क्रिस्चियन मालिक थियो। अनि भन्छ, अब चाहिँ तिमीले एज अ क्रिस्चियन उसलाई चाहिँ तिम्रै निम्ति पनि प्रभुमा भएर शरीरमा तिमीले उसलाई एउटा ब्रदरको रूपमा ल्याऊ। प्रिय, आज म तपाईँलाई के भन्न लागेको छु भने यो एउटा घटना, अनिसिमस चाहिँ काम नलाग्ने थियो, तर जब उसले पौलसँग भेट गर्यो, जब उसले प्रभु येशूको वचन सुन्यो, जब उसको जीवन परिवर्तन भयो, अनि यस्तो ब्युटिफुल रेकमेन्डेसन, यति ब्युटिफुल लेटर पौलले कसलाई लेख्छ? फिलेमोनलाई लेख्छ। अब चाहिँ यो काम लाग्ने भएको छ। यो पहिला काम नलाग्ने थियो, ठिकै हो, तर अब चाहिँ काम लाग्ने भएको छ। अनि यसलाई चाहिँ अब तिमीले कमारा जस्तो होइन, एउटा भाइ जस्तो, एउटा ब्रदर जस्तो तिमीले के गर? उसलाई ग्रहण गर भनिकन यहाँ एउटा के भन्नु, ब्युटिफुल फेरि एउटा रिकन्सिलिएसन, फेरि एउटा मिलन त्यहाँ भएको हामीहरू पाउँदछौँ प्रियहरू। आज म तपाईँलाई के भन्न चाहन्छु प्रियहरू, एक समय म पनि काम नलाग्ने नै थिएँ, तपाईँ पनि काम नलाग्ने हुनुहुन्थ्यो। हामी सबैजना पापमा डुबेको थियौँ, हामी सबैजना संसारको कुरामा लागेका थियौँ, हामी सबैजनाले परमेश्वरलाई हामीले बिर्सेका थियौँ। तर प्रभुलाई धन्यवाद होस्, आज प्रभु येशूको कारणले गर्दा, प्रभु येशू तपाईँ नि मेरो निम्ति क्रुसमा मर्नु भएको कारणले गर्दा, तपाईँ नि मेरो पापलाई उहाँले माथि बोक्नु भएको कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि आज
प्रभुको कारणले गर्दा हामी फेरि काम लाग्ने भएका छौँ। हामी काम लाग्ने भएको छ प्रियहरू। वी आर नो मोर युजलेस। हामी अब काम नलाग्ने छैनौँ प्रियहरू। हामी सबै काम लाग्नेहरू छौँ। हामी सबै काम लाग्नेहरू छौँ। हामी एकचोटि बन्धनमा थियौँ, शैतानको बन्धनमा, शैतानको झ्यालखानमा थियौँ। शैतानले हामीलाई जक्डाएर राखेको थियो। तर प्रभु येशूको प्रेम अनि बलिदानले गर्दा प्रियहरू, आज प्रभुमा हामीले विश्वास गरेको कारण आज प्रभुले हामीलाई के दिनुभयो? त्यो बन्धनबाट छुटकारा दिनुभयो प्रियहरू। अनि आज हामी काम नलाग्ने थियौँ, तर अब हामी के भएका छौँ? काम लाग्ने भएका छौँ। हालेलुया। काम लाग्ने भएको छ। हालेलुया। म तपाईँलाई एउटा सानो मेरो अनुभव बताइरहेको छु। यो समय 1990 सालको कुरा हो, जब म वर्ल्ड भिजन अफ इन्डियासँग काम गरिराखेको थिएँ। अनि यहाँ हामीले डाक्टर ग्राम्स होम्स कालिम्पोङमा एउटा प्रोजेक्ट सुरु गरेका थियौँ। अनि त्यो प्रोजेक्टलाई चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट भन्थ्यो, सिडी प्रोजेक्ट। अनि त्यसमा मैले केही समय म्यानेजर हुने मौका पाएँ। अनि यो काम गर्दै गर्दा एक दिन मैले प्रभुको वचन मत्ती 25 अध्यायलाई पढिराखेको थिएँ। अनि त्यहाँ लेखेको छ, म झ्यालखानमा थिएँ, तिमीहरू मलाई हेर्न आयौ। आई वाज इन प्रिजन एन्ड यु केम टु सी मी। म झ्यालखानमा थिएँ, तिमीहरू मलाई हेर्नु आयो। त्यति बेला यति साह्रो पवित्र आत्मा प्रभुले मलाई छुनुभयो। अनि प्रभु बोल्न लाग्नुभयो। अनि मैले त्यति बेला विचार गरेँ, म त कहिले पनि झ्यालखानमा गएको छुइनँ। तर प्रभुले त भन्नुहुन्छ, म झ्यालखानमा, आई वाज इन प्रिजन, म झ्यालखानमा थिएँ, तिमीहरू मलाई हेर्नु आयो। म कालिम्पोङमा बसेर कालिम्पोङको झ्यालखान, जसलाई अहिले करेक्सनल सेन्टर, सुधार गृह भन्छ, म कहिले पनि गएको थिइनँ। तर प्रभु यति साह्रो बोल्नुभयो। अनि मैले त्यति बेला थाहा गरेँ, पवित्र आत्मा प्रभुले मलाई यो थाहा गर्न दिनुभयो, झ्यालखानमा पनि प्रभु यीशुलाई चाहिएको छ। प्रभु येशू चाहिँ झ्यालखानमा हुनुहुन्छ भनेर प्रभु यीशुले झ्यालखानमा बस्ने कैदीहरूसँग, इनमेट्सहरूसँग आफूलाई चिनारी गरिरहेको छ, आइडेन्टिफाई गरिरहेको छ। अनि यो वचनले मलाई यति साह्रो छोयो। अनि मैले मेरो मित्र, हाम्रो एल्डर डोनाल्ड सादा, उहाँसँग बातचित गरेँ। उहाँ क्याम्पस क्रुसेड फर क्राइस्टमा काम गर्नुहुँदै थियो। अनि हामी 3 महिना प्रार्थना गऱ्यौँ। 3 months वी प्रेड। कसरी झ्यालखानमा जाने, कालिम्पोङ झ्यालखानमा कसरी जाने, कसरी सुसमाचार सुनाउने। प्रभुले हाम्रो निम्ति बाटो खोलिदिनु भयो। एकजना क्रिस्चियन अफिसर हुनुहुन्थ्यो, उहाँसँग हामीले बातचित गऱ्यौँ। अनि उहाँले झ्यालखानको सुप्रिन्टेन्डेन्टसँग बातचित गर्नुभयो। अनि हामीले झ्यालखानमा गएर सुसमाचार सुनाउने मौका पायौँ। अहिले पनि झ्यालखानको सेवाकाई भइराखेको छ। तर त्यो फर्स्ट हाम्रो सेवाकाईको मैले तपाईँहरूलाई सानो उदाहरण अनुभव बाँडिराखेको छु परमेश्वरको महिमाको लागि। एकजना भाइ थियो रञ्जित मुन्डा भन्ने, आदिवासी केटा। त्यो भाइ चाहिँ मर्डर केसमा परेको थियो, मर्डर केसमा। अनि जब हामीले प्रभुको वचन सुनायौँ, त्यसपछि कसले प्रभुलाई ग्रहण गर्छ भनिकन मैले प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई गीत गाउनु लागेँ। अनि यो भाइ पनि, रञ्जित मुन्डा पनि अगाडि आएर घोडा टेकेर ग्रहण गर्यो। हालेलुया। अनि यो भाइले ग्रहण गरे पश्चात उसलाई हामीले झ्यालखानमा भित्र नै प्रभुमा बढाउनु थाल्यौँ। अनि उसको लागि हामीले सरकारी वकिलसँग भेटेर बिन्ती गऱ्यौँ, यो भाइ निर्दोष छ, केही कोसिस गरिदिनुहोस्। अनि हामीले आफ्नो जमिनको कागजहरू पनि राखेर त्यो भाइको निम्ति सरकारी वकिलसँग बातचित गरेर कोर्ट कचहरीमा बिन्ती गर्दाखेरि लास्टमा त्यो भाइको छुटकारा भयो। हालेलुया। कालिम्पोङ जेलबाट निकालेर हामीले हाम्रो घरमा 2 वर्ष राख्यौँ त्यो भाइलाई। 2 years। एउटा हेर्नुहोस् न, मर्डर केसमा परेको मान्छे प्रभुलाई ग्रहण गर्यो, झ्यालखानबाट छुट्याएर हाम्रो घरमा राख्यौँ 2 वर्ष। प्रभुको वचनहरू सिकायौँ। आज म तपाईँलाई साक्षीको रूपमा भन्दैछु। पछिबाट हामीले उसलाई पठायौँ उसको गाउँमा। मुन्डाहरूको बिचमा अलिअलि नेपालीहरू पनि थियो। भुटान बोर्डरको छेउमा हो, बन्दपानी भन्ने ठाउँमा। तपाईँलाई याद छ, यो रञ्जित मुन्डा भाइले 18 घर प्रभुमा ल्यायो। 18 घरले प्रभुलाई ग्रहण गर्यो। अनि हामीले त्यो ठाउँमा एउटा सानो मुन्डा जातिको लागि स्कुल पनि सुरु गर्यौँ। अनि अहिले त्यो गाउँमा एउटा चर्च भवन निर्माण भएको छ। अहिले त्यो ठाउँमा प्राय 35 देखि 40 घरसम्म मानिसहरू प्रभुमा आइसकेको छ, परिवारहरू। हेर्नुहोस् त, एउटा झ्यालखानमा बसेको मान्छे, उसले प्रभु यीशुलाई ग्रहण गर्यो। अनि त्यसपछि
उसलाई हामीले डिसाइप्लिङ गऱ्यौँ, चेला बनायौँ, अनि त्यसपछि उसको गाउँमा पठायौँ। अहिले त्यहाँ एउटा ठुलो मण्डली खडा भएको छ। प्राय 35-40 घरहरू प्रभुमा आएको छ। प्रिय, आज म तपाईँलाई के भनिरहेको छु, यो रन्जित मुन्डा भाइ पनि एकपल्ट काम नलाग्ने थियो, जेलखानभित्र थियो, मर्डर केसमा परेको थियो, तर जसै हामीले उसलाई येशू चिनायौँ, यो भाइ काम लाग्ने भयो। यो भाइले प्रभुको महान काम गर्यो। अनिसिमस, अहिले हामी फिलेमोनको किताबबाट हेर्दैछौँ, अनिसिमस पनि काम नलाग्ने थियो प्रियहरू, तर जसै उसले प्रभुलाई ग्रहण गर्यो, पावलले भन्छ अब चाहिँ काम लाग्ने भएको छ। प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, मेरो लागि यो वचन छ, इट्स सो वन्डरफुल टु टेल यु, हामी पनि, तपाईँ पनि, म पनि एक दिन काम नलाग्ने थियो, काम नलाग्ने थियो, तर प्रभुले आज यति धेरै प्रेम माया तपाईँ मलाई गर्नुभयो कि आज हामी काम लाग्ने भएका छौँ। आमेन। तपाईँ अनि म प्रभुमा हामी काम लाग्नेछौँ। वी आर नो मोर युजलेस, वी आर युजफुल। सायद तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला, म त युजलेस छु भनेर, है म त के कामको छु हो खासमा, मेरो त केही खासै छैन भनेर सोच्नु हुँदा होला। तर आज म तपाईँलाई भन्छु, तपाईँहरू युजलेस हुनुहुन्न, तपाईँहरू के हुनुहुन्छ, युजफुल हुनुहुन्छ। तपाईँ काम नलाग्ने होइन, तर तपाईँ के हुनुहुन्छ, काम लाग्ने हुनुहुन्छ। अर्को मान्छेको विषयमा बताइरहेको छु, यूहन्ना भन्ने मर्कुस, है जोन मार्क भन्छ अङ्ग्रेजीमा, उसको विषयमा, मर्कुसको विषयमा तपाईँहरूसँग केही बाँडिरहेको छु है। प्रेरितको किताबमा जाउँ। प्रेरितको किताब 15 अध्यायको 36 देखि 41 सम्म पढिराखेको छु। मर्कुसको विषयमा हेर्नुहोस् है। प्रेरितको किताब 15 अध्यायको 36 देखि 41। केही दिनपछि पावलले बर्नबासलाई भने, लौ, जुन जुन शहरमा हामीले प्रभुको वचन प्रचार गरेका थियौँ ती सहरै पछि फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरू के कस्ता छन् हेरौँ। बर्नबासले मर्कुस भन्ने यूहन्नालाई पनि तिनीहरूको साथमा लैजाने मन गरे, तर पावलले उसलाई साथमा लैजान ठिक मानेनन्, किनभने उनी प्याम्फलियाबाट तिनीहरूसँग छुटिएर गएका थिए। अब तिनीहरूका साथ काममा गएका थिएनन्। अब तिनीहरूको बिचमा यति चर्को मतभेद भयो कि तिनीहरू एकाअर्काबाट छुटिए र बर्नबासले मर्कुसलाई साथमा लिएर साइप्रसतिर समुद्र यात्रा गरे। तर पावलले सिलासलाई चुनेर भाइहरूबाट परमेश्वरको अनुग्रहमा जिम्मेवारी भएर बिदा भए। अब हामी तपाईँलाई याद छ पावल अनि सिलासको कुरा, पावल अनि बर्नबासको कुरा। बर्नबास चाहिँ सन अफ इन्करेजमेन्ट, उत्साहको पुत्र। बर्नबासले चाहिँ पावललाई जब ऊ सावल थियो चिनाएका थिए र उनीहरू चाहिँ एक प्रकारले मित्र पनि भएका थिए। त के छ भने जब उनीहरू फेरि उनीहरूको मिसनरी ट्रिपमा, है उनीहरू जानको निम्ति, सेकेन्ड ट्रिपमा जानको निम्ति तयार हुँदा चाहिँ बर्नबासले चाहिँ मर्कुस भन्ने यूहन्नालाई लिएर आउँछ। उसलाई पनि साथमा लैजाउँ हामी। तर के भन्छ पावलले, होइन, उसलाई साथमा लानु हुँदैन, किनकि उसले चाहिँ बाटोमै हामीलाई छोडेको थियो। सायद त्यो पहिलाको मिसनरी ट्रिपमा आधी बाटोमै मर्कुसले उनीहरूलाई छोडिदिएको कारण चाहिँ पावलले चाहिँ यो मान्छे चाहिँ काम लाग्दैन, यो मान्छे चाहिँ काम लाग्दैन, यसलाई घरि फेरि लग्यो भने बाटोमै हामीलाई छोडेर जान्छ भन्ने कुरा गर्दा चाहिँ बर्नबासले भन्छ, ऊ चाहिँ इन्करेजमेन्ट गर्ने मान्छे हो नि त, होइन लैजाउँ न, के हुँदैन, जवान केटाहरू हो, सिक्छ नि भन्दा पनि पावलले मानेन। अनि यहाँ भन्छ पावल र बर्नबासको बिचमा यति साह्रो मतभेद भयो। ठिकै छ, त्यसो भए हामी आफ्नो आफ्नो बाटो लागौँ, प्रभुकै सेवा हो तर आफ्नै आफ्नै प्रकारले गरौँ भनेर यहाँ के भन्छ, बर्नबासले चाहिँ मर्कुसलाई लगेर जान्छ, पावलले चाहिँ सिलासलाई लगेर उनीहरू छुटिएर जान्छ। हेर्नुहोस् न। अनि पावलले चाहिँ मर्कुसको विषयमा चाहिँ के सोचेको छ, हि इज युजलेस, इज युजलेस, काम लाग्दैन, किनकि हामीलाई प्याम्फलियाबाट छोडेर गएको हो नि त, फेरि त्यस्तो छोडी माग्ने, छोडी जाने यस्तो जवानलाई हामीले लानु र भनेर पावल चाहिँ एकदम त्यहाँ के गरेको छ, एकदमै रिसाएको छ। त पछिबाट गएर आउँदाखेरि म तपाईँहरूलाई अब दोस्रो तिमोथीमा लान्छु है। दोस्रो तिमोथीको 4:11 है, यहाँ के लेखेको छ हेर्नुहोस् है। दोस्रो तिमोथीको किताब 4:11 के भन्छ हेर्नुहोस् त, सुन्नुहोस् है। लुका मात्र मसँग छन्, मर्कुसलाई लिएर तिम्रो साथमा आऊ
किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन्। वाह, हेर्नुहोस् है, अब चाहिँ तिमोथीलाई पावलले पत्र लेखेको छ झ्यालखानबाट। लुका मात्र मसँग छन्, मर्कुसलाई अब त्यही मर्कुस हो जसलाई चाहिँ पावलले युजलेस, यो काम लाग्दैन, उसको कारणले बर्नबाससँग मतभेद भएको थियो होइन, त्यसकै विषयमा कुरा गर्दैछ। मर्कुसलाई लिएर तिम्रो साथैमा ल्याऊ, किनभने तिनी सेवाको कामको निम्ति मलाई उपयोगी छन्। अब चाहिँ पावलले धेरै वर्ष बाद, सायद पावल पनि सुरुमा होइन यसरी प्रभुको मिसनरी काम गर्दाखेरि जोस थियो, तर कतिचोटि उसले कतिवटा कुराहरू ठिक इन्साफ गर्नु नसकेको। तर धेरै वर्ष बादमा जब पावल पनि अलिकति पाको भयो, परिपक्व भयो, उसले भन्छ अब चाहिँ मर्कुसलाई पनि तिम्रो साथमा लिएर आऊ तिमोथी, किनभने मर्कुस चाहिँ अब उपयोगी छ। अनि अघि हामीले फिलेमोनको किताब हेऱ्यौँ नि होइन, फिलेमोनको किताब 1:24 यसरी लेखेको छ, त्यसै गरी मेरो सहकर्मी मर्कुस, अनि अर्को व्यक्ति अर्थिताखस, डेमास र लुकालाई पनि, त्यसै गरी मेरो सहकर्मी। अब पावलले मर्कुसलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ सहकर्मी, माई फेलो वर्कर भनिखनि यहाँ भनेको छ। हेर्नुहोस्, सुरुमा काम नलाग्ने मर्कुस, उसको विषय लिएर मतभेद भएको बर्नबाससँग, तर जसै मिनिस्ट्री हुँदै गयो पावलले तिमोथीलाई भन्छ तिम्रो साथमा मर्कुस ल्याऊ, अब मेरो लागि उपयोगी छ। अनि फिलेमोनमा आएर चाहिँ पावलले भन्छ हि इज माई कोवर्कर, ऊ चाहिँ मेरो सहकर्मी हो। हेर्नुहोस् त, अनि हामीले यो यौन्ना भन्ने मर्कुस जो छ, मर्कुस भन्ने यौन्ना जो छ, ऊ पनि पहिला काम नलाग्ने थियो। उसले बाटोमा आधै बाटोमा पावललाई छोडेर गएको थियो बर्नबासलाई। तर सायद मलाई लाग्छ मर्कुस भन्ने यौन्ना पनि सेवाकाई गर्दै जाँदा ऊ परिपक्व हुँदै गयो, यता पावल पनि परिपक्व हुँदै गयो, अनि पावलले उसलाई एक्सेप्ट गरेको छ एज कोवर्कर। त्यसकारण आज म तपाईँलाई के भन्न चाहन्छु भने प्रियर हो, हामीले कसैलाई फालिहाल्नु हुँदैन, सानो भुल गर्यो भन्दामा फालिहाल्नु हुँदैन, किनभने त्यो व्यक्ति तपाईँ र मेरो निम्ति काम लाग्ने हुनसक्छ। त्यो व्यक्ति तपाईँ नि मेरो निम्ति एउटा सहकर्मी हुनसक्छ। हामी धेरैचोटि मान्छे भएको कारणले गर्दाखेरि न्याय गरिहाल्छौँ, यो काम लाग्छ, यो काम लाग्दैन। तर हामीले जान्नुपर्छ पावलले जसलाई काम नलाग्ने भनेको थियो, पछिबाट ऊ काम लाग्ने भयो, उपयोगी भयो, अनि ऊ के भएको छ, सहकर्मी भएको छ। प्रियहरू, म आज तपाईँलाई यही भन्न चाहन्छु, कसैले तपाईँलाई फ्याँकेको छ, युजफुल छैन यो मान्छे, हि इज युजलेस, कसैले तपाईँलाई कटु वचन, नमिठो वचन भनेको छ, तँ काम लाग्दैनस् भनेर। सायद हुनसक्छ कतिचोटि आमा बाउले पनि भन्छ तँ काम लाग्दैनस्, पढ्नु सकिनस् है, सायद साथीले भनेको छ होला, कति तपाईँको सन्तानले भनेको हुनसक्छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु नि, त्यो वचनलाई तपाईँले यीशुको नाममा तोडिदिनुहोस्। तपाईँलाई जसले कटु वचन चलाएको छ, काम लाग्दैनस् भनेर, त्यसलाई यीशुको नाममा तोडिदिनुहोस् त्यो शब्दलाई। अनि म चाहिँ तपाईँलाई भन्छु, तपाईँ चाहिँ काम लाग्ने हुनुहुन्छ। यु आर युजफुल। मैले अघि भने नि, हो मर्कुस भन्ने यौन्ना काम नलाग्ने नै थियो, उसले बाटोमा पावल र बर्नबासलाई छोडेर गएको थियो, तर उसले पनि सिक्यो नि त। अनि पछिबाट ऊ त पावलको उपयोगी भयो, अनि पावलको सहकर्मी भयो, सुसमाचारको सहकर्मी। आज म तपाईँलाई भन्छु वी आर युजफुल। अनि म तपाईँलाई यो पनि भन्छु प्रियहरू, हामी कसैलाई पनि तँ काम लाग्दैनस् भन्ने चाहिँ नभनौँ है, तँ युजलेस छ भनेर कसैलाई पनि होचो प्रकारले हामीले हेर्नु हुँदैन, व्यवहार गर्नु हुँदैन। समटाइम वी थिङ्क आई एम राइट, आई एम गुड, अनि हि इज ब्याड, सी इज ब्याड, म चाहिँ काम लाग्ने अनि ऊ चाहिँ काम नलाग्ने भनेर हामी कतिचोटि सोची पठाउँछौँ। हामी कोही बेला धेरै आत्मिकी हुइ पठाउँछौँ, म आत्मिकी त्यो छैन, त्यस्तो प्रकारले पनि सोध्छौँ। तर बाइबलले भनेको छ कि अघिल्लो चाहिँ पछिल्लो, पछिल्लो चाहिँ अघिल्लो हुन्छ है। फर्स्ट हुने चाहिँ लास्ट हुन्छ, लास्ट हुने फर्स्ट हुन्छ। त्यसकारण तपाईँ र मैले पनि कसैलाई होचो विचार गर्नु हुँदैन, कसैलाई हामीले कन्डेम गर्नु हुँदैन, कसैलाई काम नलाग्ने भन्नु हुँदैन। पछि गएर त्यसकै अगाडि हामीले के गर्नुपर्छ, शिर झुकाउनुपर्छ।
के ठेगान? जुन व्यक्तिलाई हामीले काम लाग्दैन भनेको छौँ त्यही व्यक्ति ठुलो अफिसर भएर पछि उसैकोमा सर भनेर जानुपर्छ कि? त्यसकारणले गर्दाखेरि वी निड टु ट्रिट पिपल इक्वली, होइन? चाहे पढेको होस् नपढेको होस्, गरिब होस् धनी होस्। अनि पावलले एकचोटि मर्कुसलाई काम नलाग्ने भनेको थियो, उसको विषय लिएर बर्नबासँग झगडा गरेको थियो। र पावलले पछि गएर नम्र भएर मेरो लागि उपयोगी छ, ऊ चाहिँ मेरो सहकर्मी हो भनेर उसले पत्रमा लेख्नु पर्यो। अनि अर्को कुरो, तपाईँलाई कसैले काम लाग्दैन भनेको छ भने त्यो वचनलाई म यीशुको नाउँमा तोड्दछु। आई ब्रेक इट इन द नेम अफ जिजस। अनि म तपाईँको जीवनमा चाहिँ म यो कुरा घोषणा गर्छु, तपाईँ काम लाग्ने हुनुहुन्छ। यु आर युजफुल इन द नेम अफ जिजस। तपाईँ येशूको नाउँमा तपाईँ, तपाईँको परिवार, तपाईँको नानीहरू, तपाईँहरू काम लाग्दो हुनुहुन्छ। यु आर युजफुल। किनकि प्रभुले तपाईँ अनि मलाई चाहिँ के बनाउनु भएको छ? उपयोगी, उपयोगी, काम लाग्दो बनाउनु भएको छ। आमेन, आमेन। अनि म तपाईँहरूलाई अब अन्तिम पद पढेर सकिरहेको छु। दोस्रो तिमोथीको किताब 2 अध्यायको 20 र 21। दोस्रो तिमोथीको किताब 2 को 20 र 21। अब ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइन, तर काठ र माटाका पनि हुन्छन्। अब कुनै आदर र कुनै अनादरको निम्ति हुन्छन्। यसकारण यदि कुनै मानिस यी कुराबाट आफूलाई शुद्ध राख्छ भने त्यो सबै असल काममा तम तयार रहेको मालिकको प्रयोगको निम्ति आदरको योग्य चोखाइ राखेको भाँडो हुनेछ। ठुलो घरमा चाहिँ सुन र चाँदीको पनि भाँडा हुन्छ अरे, काठ र माटाका भाँडाहरू पनि हुन्छ। कुनै भाँडाहरू आदरको हुन्छ अरे, कुनै भाँडाहरू चाहिँ अनादरको हुन्छ। तर यदि हामीले कुनै मानिस यी कुराहरूबाट आफूलाई के अरे शुद्ध राख्छ भने, यदि हामीले आफैलाई प्रभुको बाटोमा हिँडाएर, ओके, प्रभुको वचनमा हिँडाएर, प्रभुको आज्ञा पालनमा हिँडाएर हामीले एउटा शुद्ध जीवन, पवित्र जीवन, प्रभुको वचनको जीवन, एउटा आज्ञा पालनको जीवन बितायौँ भने बाइबलले भन्छ मालिकको प्रयोगको निम्ति आदरको योग्य चोखाइ राखेको भाँडो हुनेछ। आज प्रभुले निश्चय नै तपाईँ नि मलाई मुक्ति उद्धार दिनुभएको छ। आमेन। हामी प्रभु यीशुमा बाँचेका छौँ अनि हामी प्रभुको भाँडोहरू हौँ। र प्रभुले के चाहनुहुन्छ? यो भाँडो चाहिँ शुद्ध भएको। तपाईँलाई याद छ नि, किचनमा पनि यदि कुनै भाँडा मैला छ, तपाईँको भाँडा मोल्ने ठाउँमा छ भने त्यो भाँडालाई तपाईँले प्रयोग गर्नुहुन्न। तर जुन भाँडा सफा छ त्यसलाई त तपाईँले ठ्याक्कै निकालेर पानी तताएर चिया बनाउनुहुन्छ, राइट? किनकि प्रायोरिटीमा के आउँछ? त्यो मैला भाँडा भन्दा पनि सफा भाँडा जो छ त्यसलाई हामी प्रयोगमा ल्याइहाल्छौँ। त्यसो नै प्रियहरू, आज हामीलाई प्रभुले युजफुल, उपयोगको निम्ति सृष्टि गर्नुभएको र त्यो उपयोगी हुनलाई, युजफुल हुनलाई चाहिँ हामीले आफूलाई तम तयार, शुद्ध राख्नुपर्ने, माझिएको, सफा तपाईँ नि म हुनु त आवश्यक छ। काम लाग्दो जहिले पनि है प्रभुले त्यो भाँडोलाई चलाउनुको लागि, जहिले पनि प्रभु किचनमा आउँदा त्यो भाँडा चाहिँ सफा भएको, बुझ्नुहुँदैछ? जो चाहिँ तपाईँ नि म हौ, त्यो भाँडो चाहिँ को हौ? तपाईँ नि म हौ। जब हामी प्रभुको वचनमा हिँड्छौँ, शुद्धतामा हिँड्छौँ, पवित्रतामा हिँड्छौँ, धार्मिकतामा हिँड्छौँ, प्रभुको वचन आज्ञा पारेर हिँड्छौँ, वी आर अलवेज रेडी टु बी युज्ड। ओके, हामी प्रभुको निम्ति जहिले पनि चलाइनको निम्ति आदरको, हेर्नुहोस् तपाईँलाई यसरी भाँडाहरू आदरको किन भनेको याद छ? ठुलो ठुलो मान्छे आउँदाखेरि आदरको भाँडाहरूमा हालेर हामीले उनीहरूलाई चिया लगिदिन्छौँ, कफी लगिदिन्छौँ। त्यसरी नै प्रियहरू, आज प्रभुले तपाईँ नि मलाई चलाउन चाहनुहुन्छ, तर त्यो भाँडा चाहिँ सफा हुनु पऱ्यो, सफा हुनु पऱ्यो। मैले यहाँ तपाईँहरूलाई मर्कुस भन्ने यूहन्ना र ओनेसिमसको विषयमा बताएँ। ओनेसिमस पनि काम नलाग्ने थियो, अनादरको भाँडो, जेलखानमा परेको, तर पावलबाट उसले सुसमाचार सुन्यो, उसको जीवन परिवर्तन भयो। अब ऊ काम लाग्ने भाँडो भएको छ। मर्कुस भन्ने यूहन्ना काम नलाग्ने थियो, त्यो मिसनरी ट्रिपमा पावल र बर्नबासलाई बाटोमै छोडेको,
तर जसै उसको जीवन परिवर्तन उसले गर्यो, उसको जीवन परिवर्तन भयो प्रियहरू, अब ऊ चाहिँ काम लाग्ने उपयोगी भयो। प्रियहरू, आज म तपाईँलाई यही भन्न चाहन्छु मेरो वचनको अन्तमा, वी आर नट युजलेस। ओके, हामी चाहिँ काम नलाग्ने छैनौँ है, हामी चाहिँ के छौँ? काम लाग्ने छौँ। हामी चाहिँ काम लाग्ने छौँ। वी आर युजफुल, नट युजलेस। युजलेस भन्ने कुरा चाहिँ यो तपाईँको मगजबाटै हटाइदिनुहोस्, हृदयबाटै निकालेर फ्याँकिदिनुहोस्। तपाईँले अहिले भन्नुहोस् राइट नाउ, आई एम युजफुल फर जिजस, आई एम युजफुल फर जिजस। म येशूको निम्ति काम लाग्दो छु, म येशूको निम्ति काम लाग्दो छु। तपाईँले भन्नुहोस्, यस, म पनि भन्छु आई एम युजफुल फर जिजस। अब म येशूको निम्ति काम लाग्दछु। प्रियहरू, आज एक समय हामी काम नलाग्ने थियौँ, र अब हामी काम लाग्ने भएका छौँ। आमेन, हामी काम लाग्ने भएका छौँ। प्रभुले यो वचनमा हामी सबैलाई आशिष देऊ।